प्रदेश विशेष। प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौं। सल्यानमा स्वास्थ्य बीमा लागू भएको 3 वर्षमा 12,000 जनाले मात्रै बीमा गराएका छन्। कोरोना महामारीसँगै 2077 सालमा जिल्लामा स्वास्थ्य बीमाको सेवा विस्तार भएको थियो। त्यसयता 3 वर्षको अवधिमा 12,966 जनाले मात्रै स्वास्थ्य बीमा गराएका हुन्। बीमा एजेन्टहरू घर घरमा नजाने र सम्बन्धित निकायले समेत चासोका साथ कार्यक्रम कार्यान्वयनमा ध्यान नदिँदा जिल्लामा सबै नागरिकहरू स्वास्थ्य बीमाको पहुँचमा पुग्न नसकेको बीमा कार्यालयका प्रमुख डाक्टर अर्जुन बुढा मगरले बताउनुभयो। 2078 को जनगणना अनुसार जिल्लाको कुल जनसंख्या 2,53,000 छ। तर जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भए पनि 2,40,000 नागरिकले सो कार्यक्रमबाट लाभ लिन नसकेको उहाँले बताउनुभयो। सरकारले निशुल्क 1 लाख रुपैयाँसम्मको स्वास्थ्य बीमाको व्यवस्था गरे पनि जिल्लाका नागरिकले त्यसबाट लाभ लिनबाट वञ्चित भएको उहाँले बताउनुभयो। दाङमा पर्ने नेपालको महत्वपूर्ण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमका केही मोही आन्दोलनमा उत्रिएका छन्। लामो समयसम्म पनि न्याय नपाएको भन्दै मोही किसानहरू आन्दोलित भएका हुन्। 3 पुस्तादेखि जग्गा जोत्दै आएको र मोही हक समेत कायम रहेको प्रमाणपत्र हुँदा पनि हालसम्म अधिकार नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आश्रमको 1034 बिघा 17 कठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको स्वर्गद्वारी गुठित पीडित मोही किसान संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताउनुभयो। सुरुमा 289 घर परिवार मोही किसान रहेको अहिले नयाँ घर टुक्रिँदै जाँदा 3005 घरधुरी पुगेको उहाँले बताउनुभयो। कानूनी जटिलताका कारण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गामा द्वैत स्वामित्व कायम भएको हो। एकातिर सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएका कारण आश्रमको जग्गा खण्डीकरण गर्न नमिले आदेश गरेको छ भने अर्कोतिर मोही किसान जग्गा धनी प्रमाण बोकेर न्याय मागिरहेका छन्। 2062 साल चैत 14 गते सर्वोच्चले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको स्वायत्ततामा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै किसिमले खण्डित र हिनामिना हुन नदिनु भनी परमादेश जारी गरेपछि मोही किसान जग्गाको अधिकार पाउनबाट वञ्चित भएका हुन्। बझाङका हिमाली भेगमा हिउँसँगै वर्षा भएपछि हिउँदे बाली नाली सप्रिने आशले किसानहरू उत्साहित भएका छन्। हिमपातका कारण जनजीवन प्रभावित भएसँगै पशु चौपाया गोठभित्रै भए पनि खेतबारी सेताम्मे भएपछि बाली नाली सप्रिने भन्दै किसान खुसी भएका हुन्। वर्षासँगै परेको हिमपातले साइपाल आधार शिविर क्षेत्रसँगै रूपातोला गाउँबाट नजिकका फराली खेत कालापानी धौला हिमाल समेत सेताम्मे भएको हाम्रा सहकर्मीले जनाएका छन्। आकाशे पानीको भरमा खेती गर्ने पहाडी र हिमाली क्षेत्रका किसानको चिन्तालाई माघको तेस्रो साता परेको हिउँदे वर्षाले केही राहत भएको किसानहरूले बताएका हुन्। गत असोजदेखि वर्षा नभएका कारण बझाङका जय पृथ्वी नगरपालिका, बोंगल नगरपालिका, थलारा, दुर्गाथली, 26 पाथी भेरा र खप्तर थाना लगायत क्षेत्रको हिउँदे बाली समेत सुक्न थालेको थियो। न्यायको माग गर्दै झापाको काँकडभिट्टा स्थित मेची पुलबाट मार्च पास आन्दोलन शुरू गरेका मिटर ब्याज पीडित 12औं दिनमा पश्चिम नवलपरासी पुगेका छन्। गत माघ 16 गते मार्च पास शुरू गरेका मिटर ब्याज पीडितहरू करिब 450 किलोमिटर दूरी पैदल यात्रा गर्दै नवलपरासी पुगेका हुन्। सरकारले बनाएको जाँचबुझ आयोगबाट पनि पीडितले न्याय नपाएको भन्दै निर्णायक आन्दोलनका लागि मार्च पासमा निस्किएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्षका प्रवक्ता मृगराज जैसीले बताउनुभयो। संघर्ष समितिले मिटर ब्याज सम्बन्धी कानून संशोधन र न्यायिक आयोग गठन गर्नुपर्ने लगायतको 6 बुँदे माग राख्दै मेची महाकालीबाट एकसाथ पैदल यात्रा शुरू गरेको हो। पूर्व र पश्चिमबाट पैदल यात्रा गरेको संघर्ष समितिले फागुन 1 गते चेतन हुँदै संयुक्त रूपमा काठमाडौँ जाने जनाएको छ। चितवनको राप्ती नगरपालिका स्थित पिप्लेमा बस र ट्रली ट्रक ठोकिँदा 20 जना घाइते भएका छन्। रौतहटबाट काठमाडौँ आउँदै गरेको बस पिप्लेको गडेउली सडक किनारामा रोकिराखेको ट्रकसँग ठोकिएको हो। घाइतेहरूको चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले बताउनुभयो। यसै ट्रक चालक रौतहट माधव नारायण 3 का रामनारायण यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बसका चालक दुर्घटनापछि फरार रहेको प्रहरीले जनाएको छ। डोटीमा करेन्ट लागेर एक बालिकाको मृत्यु भएको छ। शिखर नगरपालिका 11 तल्ली 7 की 11 वर्षीय बालिका बबिता बोहराको विद्युत लाइन सर्ट हुँदा मृत्यु भएको हो। आफ्नै घरमा विद्युतको तार सर्ट हुँदा बोहराको घटनास्थलमा मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। बोहरा तल्ली 7 स्थित भुवनेश्वरी आधारभूत विद्यालयको कक्षा 2 मा अध्ययनरत थिइन्।
विभिन्न जिल्लाका समाचारपछि अब लागौं कर्णाली प्रदेशतर्फ। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 देवस्थलका दिपबहादुर बस्नेतले पशुपालन गरेर राम्रो आमदानी गरिरहेका छन्। दिपबहादुरले भैँसी पालन गरेर महिनामा 80,000 रुपैयाँ आमदानी गर्ने गरेका छन्। भारतमा सिकेको सिप नै भैँसी पालन व्यवसायमा उपयोग गरेर दिपबहादुरको आर्थिक अवस्था सुध्रिएको छ। थप विवरण सहित सल्यान सहकर्मी विप्लव महर्जन। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 देवस्थलका 39 वर्षीय दिपबहादुर बस्नेत घरको आर्थिक अवस्था कमजोर भएपछि कक्षा 5 मा पढ्दा पढ्दै बिचैमा छाडेर 14 वर्षको उमेरमा स्थानीय युवाहरूसँग लागेर 2055 सालमा कमाउन भारतको कालापाड गए। घर खर्च चलाउन कठिनाई भएपछि घरको जिम्मेवारी थपिँदा झन्डै 12 वर्ष उनले भारतको नागपुरमा बिताए। त्यहाँ उनले भैँसी फर्ममा काम गरे। दिन रात नभनी काम गरेर कमाएको रकमले उनलाई घर खर्च चलाउन कठिन भयो। लामो समय काम गर्दा न त उनले केही रकम कमाए न त घर परिवारको खर्चको व्यवस्था नै गर्न सके। उल्टै बिरामी पर्दा 7 लाख ऋणमा डुबे। कमाउनको साटो उल्टै ऋण लागेपछि उनी 2067 सालमा घर फर्किए। त्यत्तिकै बस्दा घर खर्च जुटाउन कठिनाई भएपछि 2077 मा नागपुरमा भैँसी फर्ममा काम गर्दा सिकेको सिपलाई सदुपयोग गर्दै भैँसी फर्म सञ्चालन गरे। भैँसी फर्म सञ्चालन गरेको छोटो समयमै उनको जीवन फेरिएको छ। जनप्रिय भैँसी फर्म सञ्चालन गरेका उनले दूध बिक्री गरेर मासिक सबै खर्च कटाएर 80,000 तथा वार्षिक झन्डै 10 लाख कमाई गर्दै आएका छन्। घर खर्च चलाउन टाउसँग सापटी लिएर भारतको कालापाड जाने उनी अहिले अरूलाई ऋण दिन सक्ने हैसियतमा पुगेका छन्। इच्छा शक्ति भए र परिश्रम गर्न सके गाउँघरमै काम गरेर राम्रो कमाई गर्न सकिन्छ र मानव जीवन सफल हुन्छ भन्ने उदाहरण बनेका छन्। उनी अहिले जिल्लाकै उत्कृष्ट तथा सफल भैँसी पालकको रूपमा जिल्लामै परिचित भएका छन्। विगतमा आर्थिक समस्याले गर्दा टाउसँग केही पैसा सापटी लिएर भारतको कालापाड जाने गरेको बस्नेत अहिले अरूलाई ऋण दिन सक्ने हैसियतमा पुगेका छन्। 4 जनाको परिवार भएका उनको छोटो समयमै घरको स्वरूप समेत बदलिएको छ। विगतमा रोजगारीको लागि विभिन्न ठाउँमा भौतारिने बस्नेतले अहिले घरमै आवश्यकता अनुसार केहीलाई रोजगारी दिँदै आएका छन्। उनी भन्छन्, भारतमा लामो समय बसेर खर्च टार्न कठिन भएकै कारण र वैदेशिक रोजगारीको लागि बाहिर जान नसक्ने भएपछि मैले गाउँघरमै केही गर्नुपर्छ भनेर घर फर्किए र भारतमा सिकेको सिपलाई सदुपयोग गर्दै भैँसी पालनमा लागे। भैँसी पालनमा लागेपछि अहिले राम्रै आमदानी भइरहेको छ। घर खर्च सजिलै चलेको छ। छोराछोरीलाई पठन पाठन गराएको छु। केही रकम बचत गरेको छु। जिमी जग्गा जोडेको छु भने घरमै रोजगारी मिलेको छ। भैँसी पालनको लागि अहिलेसम्म 28 लाख खर्च गरेको र आफ्नो फर्ममा साना ठुला गरी 23 भैँसी रहेका र त्यसमध्ये 8 वटाले दैनिक 100 लिटर दूध दिने गरेको उनले जानकारी गराए। भैँसी पालन गर्दा टहरा बनाउने भैँसी किन्न कृषिबाट 10 लाख र स्थानीय सहकारीबाट 8 लाख गरी 18 लाख ऋण लिएको थिए। अन्य 10 लाख गरी भैँसी पालन तथा टहरा निर्माण गर्न 28 लाख खर्च लागेको थियो। भैँसी पालनबाट राम्रो आमदानी भएपछि 3 वर्षभित्रै सहकारीबाट लिएको र भारतमा उपचार गर्दा लागेको 7 लाख ऋण तिरिसकेको छु। कृषि बैंकबाट लिएको 10 लाख मध्ये 7 लाख तिरिसकेको छु। 3 लाख मात्र तिर्न बाँकी रहेको छ। उनले भने चल्ली बजारमा डेरी नभएकाले दैनिक स्थानीयको घर घरमै गएर दूध बिक्री गर्दै आएको उनले जानकारी गराए। घरमा आमा बुवाले पहिलेदेखि भैँसी पालन गर्दै आएका र भारतको नागपुरमा पनि भैँसी फर्ममा काम गर्ने अवसर मिलेपछि त्यसबाटै आफू उत्साहित भएको र भैँसी पालनमा श्रीमतीले सकाउँदै आएको उनको भनाइ छ। भैँसी पालनमा लाग्दै गर्दा गत वर्ष पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानले 4 लाख अनुदान दिएको र त्यसबाट एउटा टहरो बनाएको उनले जानकारी गराए। वैदेशिक रोजगारीका लागि भौतारिनु भन्दा आफ्नो घरमा परिवारसँग बसेर तन मन लगाई उद्योग तथा अन्य व्यवसाय गर्न सके विदेशमा भन्दा राम्रो कमाउन सकिने उनले युवाहरूलाई सल्लाह दिएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा दलालको चक्करमा पर्दा ठगिएर कतिले लाखौं रुपैयाँ गुमाएका छन्। कति विदेश गए पनि राम्रो काम नपाउँदा छोटो समयमै घर फर्किएका छन्। कति घरबार बिग्रिएका छन्। वैदेशिक रोजगारीमा लगाउने रकम घरमै उद्योग तथा कृषि व्यवसायमा लगाई परिवार सहित तन मनका साथ लाग्न उनले युवाहरूलाई आग्रह गरेका छन्। बिजुली र पानीको अभाव भएकाले व्यवसायलाई थप व्यवस्थित गर्न कठिनाई भएको उनले जानकारी गराए। उनका अनुसार बिजुलीको अभावमा घाँस काट्ने मेसिन राख्न सकेको छैन। उपकरण जडान गर्न नसक्दा उत्पादित दूध बिहानको बिहानै र बेलुकीको दही जमाएर बिक्री गर्नु परेको अवस्था सिर्जना भएको छ। पानीको अभावले गर्दा भैँसी खोर सफा गर्न कठिनाई भएको छ। पानी खुवाउन भैँसीलाई
खोलै झार्नुपर्ने बाध्यता छ। सम्बन्धित निकायले सहयोग गरे डेरी सञ्चालन गर्ने योजना रहेको उनको भनाइ छ। सल्यानबाट विप्लव महर्जन। भारतमा सिकेको सिपको प्रयोग गरी सल्यानको बनगाड कुपिण्डेका दिपबहादुर बस्नेतले पशुपालनबाट मनग्गे आमदानी गरेको प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। अब हामी सुदूरपश्चिमको प्रसङ्ग प्रस्तुत गर्दछौँ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 वर्ष पूरा भएको छ। सुदूरपश्चिम प्रदेश सरकार 1 वर्ष पूरा भएको भन्दै मुख्यमन्त्री कमल बहादुर शाहले वार्षिक उपलब्धि सार्वजनिक गर्नुभएको हो। 1 वर्ष उपलब्धि सार्वजनिक गर्नुभएका मुख्यमन्त्री शाहले दीर्घकालीन विकासका उपलब्धि समावेश गर्न नसकेपछि आलोचना समेत भएको छ। धनगढी सहकर्मी अर्जुन शाहले तयार पारेको एक सामग्री। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 वर्ष पुगेको छ। विगत 1 वर्ष अवधि सरकार भर्सेस प्रदेश सभा देखिएको सुदूरपश्चिममा मुख्यमन्त्री कमल बहादुर शाहले शनिबार धनगढीमा पत्रकार सम्मेलन मार्फत वर्ष दिनका उपलब्धिहरू सार्वजनिक गरेका छन्। मन्त्री र सचिवहरू समेतलाई सँगै राखेर 1 वर्ष उपलब्धि सार्वजनिक गरेका मुख्यमन्त्री शाहले दीर्घकालीन विकासका उपलब्धिहरू उल्लेख गर्न सकेनन्। उनले सरकारका दैनिक कामकाजहरूलाई उपलब्धिका रूपमा समेटेका छन्। कानून निर्माण र कार्यान्वयनमा पनि सरकार फितलो देखिएको छ। वर्तमान सरकारले 1 वर्ष अवधिमा 5 वटा संशोधन विधेयक प्रदेश सभामा पठाइएको, 2 वटा नियमावली, 8 वटा कार्यविधि र 3 वटा मापदण्ड निर्माण गरिएको मुख्यमन्त्री शाहले बताए। यस्तै बैठक र भ्रमणहरूलाई उपलब्धिका रूपमा उल्लेख गरिएको छ। अन्तर प्रदेश मुख्यमन्त्री बैठक, जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक, राष्ट्रिय समस्या समाधान समितिका बैठक, PLGSP लगायतका क्रियाकलापहरू प्रदेश सरकारले उपलब्धिका रूपमा औल्याएको छ। धार्मिक पर्यटनको विकासका लागि मानसखण्ड सम्मेलन र प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सम्पन्न गरिएको सुदूरपश्चिम प्रदेशमा सञ्चालन भइरहेका र सम्भाव्यता भएका सेती 6, पश्चिम सेती, वेतन कर्णाली लगायतका जलविद्युत आयोजना र गौरव तथा बहुवर्षीय आयोजनाको प्रत्यक्ष अवलोकन गरी समयमै काम सम्पन्न गर्न निर्देशन दिइनुलाई सरकारले उपलब्धि भनेको छ। यस्तै राहत प्रदान अनुगमन भ्रमणहरूलाई पनि उपलब्धि भनेको छ। सरकारले आफ्ना उपलब्धि बारे यस्तै चर्चा गरिरहँदा वर्तमान सरकारले 1 वर्ष अवधिलाई सकारात्मक प्रयास गरिरहेका भन्नेहरू बिरलै भेटिए। खास गरी 1 वर्षको अवधि प्रदेश सरकार भर्सेस प्रदेश सभा जस्तो देखिएको धेरैको बुझाइ छ। यस अवधिमा प्रदेश सरकारका विभिन्न क्रियाकलापहरूमा प्रदेश सभा एकातिर र प्रदेश सरकार अर्कोतिर देखियो। सरकारमा रहेका मन्त्रीहरू बाहेक सरकारका पक्षमा कुनै पनि सांसद देखिएका छैनन्। चालू आर्थिक वर्षको बजेटमाथिको छलफल तथा पारित गर्न सरकारलाई परेको हम्मेले सरकार र प्रदेश सभा सदस्यहरू बीचको दूरी प्रष्टै दर्शाएको थियो। कांग्रेस नेतृत्वमा वर्तमान सरकार छ, तर आफ्नै दलको मुख्यमन्त्रीले ल्याएको बजेटमाथि कांग्रेसकै सांसदहरूले चर्को घेराबन्दी गरे। एकजना कांग्रेस सांसदका अनुसार बजेट नै पारित नहुने र प्रदेश सरकार नै ढल्ने अवस्था आएपछि सभापति शेरबहादुर देउवाले बजेट पारित गर्न निर्देशनात्मक पत्र नै लेख्नुपर्ने अवस्था आएको थियो। त्यसपछि मात्रै बजेट पारित भयो। अर्कोतिर प्रदेश सभा 1 वर्ष अवधिमा लगभग बिजनेसविहीन बन्यो। 1 वर्षको अवधिमा एउटा पनि नयाँ विधेयक आएन। बजेट निर्माण र केही ऐन संशोधनका कामहरू फाट्टफुट्ट भइरहेका छन्। सभामुख भीमबहादुर भण्डारीले भने सरकारले प्रदेश सभालाई बिजनेस दिएर जसरी चलायमान बनाउन सक्नु पर्थ्यो र सक्थ्यो त्यसरी पटक्कै ध्यान दिएको देखिएन। सुदूरपश्चिममा हाल कांग्रेस नेतृत्वमा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीको संयुक्त सरकार छ, तर सत्तारूढ दलकै सांसदहरू प्रतिपक्ष भन्दा बढी सरकारका विरुद्धमा देखिन्छन्। संसद चलेको दिन हरेक जसो बैठकमा सत्तारूढ दलकै सांसदहरूबाट सरकारका गतिविधिप्रति आलोचनाका चर्का स्वरहरू सुनिँदै आएका छन्। कांग्रेस सांसद प्रकाश बोमका विचारमा आफूले 1 वर्षको अवधिमा संसदीय अभ्यास बटुल्ने बाहेक कुनै उपलब्धि हासिल नगरेको टिप्पणी गर्छन्। मेरै पार्टीको सरकार छ, त्यसैले धेरै कति टिप्पणी गर्नु, केही बोल्दिन उनले भने। कांग्रेसकै अर्का सांसद मेघराज खड्काको भनाइ पनि बमकै जस्तो छ। धनगढीमै योजना केन्द्रित गरिएको सन्तुलित विकासका दृष्टिमा ध्यान नदिएको उनको भनाइ छ। हालै मात्र भौतिक पूर्वाधार विकास मन्त्रालयले 19 वटा बहुवर्षीय योजना छनौट गर्दै 61 करोडको सुनिश्चितता गर्दा धनगढी बाहिरको एउटा पनि योजना नरोजिएपछि यति बेला प्रदेश सांसदहरू झन आक्रोशित छन्। सरकार नेतृत्वकै दलको सांसद भएकाले धेरै के बोल्नु, सरकार सुधार गर्छु त भन्छ, हेर्दै जाउँ
प्रदेश सांसद खड्काले भने। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष कुमारी शर्मा थापाका भनाइमा वर्तमान सरकार अत्यन्तै गैर जिम्मेवार देखिएको छ। सदनलाई काम दिएको छैन, भएका नियमावली कार्यान्वयन गरेको छैन। उनले भनिन्, निरीह र गैर जिम्मेवार सरकार भयो यो त। आफैले बाचा गरेका कामहरू पनि गर्दैन, विकास खर्च न्यून हुनु, असारे विकास गर्न खोज्नु, विवादित कामहरू गरिरहनु र विपन्न नागरिक तथा विपद व्यवस्थापन तथा पूर्व तयारीमा ध्यान दिएको छैन। संघीयताप्रतिको वितृष्णा बढ्नुका अनेक कारणहरूमा सरकारकै गतिविधिहरू जिम्मेवार छन् उनले भनिन्। पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट वर्तमान सरकारको 1 वर्षको उपलब्धि शून्य रहेको बताउँछन्। नयाँ कुनै कानून बनेको छैन, कानून निर्माणमा जिरो देखिएको छ, नयाँ प्लान पनि कतै देखिएको छैन। पूर्व मुख्यमन्त्री भट्टले भने, गठबन्धनको सरकार भएकाले सहकार्यमा रहेका दलहरू बीच आन्तरिक समझदारी बनाएर अगाडि बढेको पनि देखिन्न। 1 वर्षको अवधि हेर्दा निराशाजनक मात्रै छ। काठमाडौँ दौडमा भने अग्रपंक्तिमा देखिएको छ अहिलेको सरकार असफलतातिर धकेलिएको छ उनले भने। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 वर्ष पुगेको प्रसङ्गपछि प्रदेश विशेषमा पुनः एउटा सुदूरपश्चिम प्रदेशको प्रसङ्ग। कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्दै आएका राणा थारू समुदायको विवाहमा प्रयोग गरिने चण्डोल र डोलीको अहिले घट्दै गएको छ। कुनै समयमा विवाहका लागि अनिवार्य शर्त मानिएको चण्डोल हिजो आज भेटिन समेत कठिनाई हुने गरेको छ। पछिल्ला दिनमा बनाउन जान्ने मान्छेको अभाव र प्रयोगमा कमी आउन थालेपछि भेटिन कठिनाई भएको हो। थप विवरणसहित कञ्चनपुर सहकर्मी भवानी भट्टले तयार पारेको एक सामग्री। थारू समुदायमा बिहेको दिन बेहुला दुल्हा बोक्न प्रयोग हुने चण्डोल गाउँभरि थिएन। भीमदत्त नगरपालिका 14 का लालाराम राणा छोरा ज्ञानेन्द्रको बिहेका लागि चण्डोल बनाउन 1 वर्षदेखि जुटेका थिए। सामान जुटाउनेदेखि बनाउने काम सबै आफैले गरे। चण्डोल तयार गर्न 1 वर्ष लाग्यो। राणाले भने, अरू भन्दा पनि छत बनाउन धेरै समय लाग्यो। उनका अनुसार विगतमा काँसको डोरी, रङ्गीचङ्गी कपडाका बुट्टा, मयूरको प्वाक लगायतका सामग्री प्रयोग गरेर चण्डोल बनाइन्थ्यो। अहिले धागो प्रयोग गरिन्छ। मयूरको प्वाक पनि पहिले जति पाइँदैन। कपडा सिउनेदेखि बुट्टा बनाउने काम हातैले गर्नुपर्छ। त्यही भएर बढी समय लाग्छ। खर्च पनि करिब 50,000 जति लागेको उनले बताए। समुदायको मौलिक परम्पराबारे नयाँ पुस्तालाई पनि जानकारी दिन आफैले चण्डोल बनाएको उनले बताए। 2वटा बाँसका डन्डामाथि डोरीको प्रयोग गरेर बनाइएको खाटमाथि रङ्गीचङ्गी छत्री बनाएर बुनिएको चण्डोलभित्र बिहेको दिन दुल्हालाई बसाएर चारैतिरबाट गाउँलेहरू मिलेर बोक्छन्। हाम्रो समुदायमा पहिले त दुलहीको घरसम्मै दुल्हाको भिनाजुले बोक्ने चलन थियो। राणाले भने, अहिले दुल्हाको घरबाट थोरै परसम्म मात्रै चण्डोलमा बोकिन्छ, त्यसपछि गाडीमा बसाइन्छ। उनका अनुसार अहिले चण्डोल बोक्ने काममा गाउँले सबै जुट्छन्। दुलहीतर्फको पनि त्यहीका गाउँलेले डोली बोक्छन्। त्यसबापत दुल्हा पक्षले केही ज्याला दिनुपर्छ। दुलही बोक्नेलाई डोली भनिन्छ, त्यसमा छत्री हुँदैन। चण्डोलमा छत्री बनाइएको हुन्छ। अचेल पहिले जस्तो दुल्हा दुलहीको घरसम्मै बोक्नु पर्दैन। खाली परम्परा देखाउनलाई घर नजिक मात्रै चण्डोल र डोलीमा बसाइन्छ। भीमदत्त नगरपालिका 16 नयाँ कटानका नाथुराम राणाले भने, अहिले त चण्डोल पाउनै मुस्किल हुन्छ। उनका अनुसार कसले राखेको छ भन्ने पत्ता लगाएर आधा 1 घण्टाको 1500 रुपियाँ भाडा तिर्नु पर्थ्यो। उसो त राणा थारू समुदायमा अहिले चण्डोल बनाउन सक्ने पनि निकै कम छन्। समय र मेहनत सँगै खर्च पनि बढी लाग्ने भएकाले अहिलेको पुस्ताले यसमा चासो दिएको छैन। नाथुरामका अनुसार नियमित रूपमा काम गर्न सके 1 वर्ष जति समय लाग्छ। पहिले विवाह पनि नजिक नै हुन्थ्यो, बोकेर लैजान सकिन्थ्यो। अचेल बिहेबारी टाढासम्म हुन थालेपछि डोलीमै लैजान नसकेर चलन हट्दै गएको उनले बताए। कैलाली र कञ्चनपुरमा मात्रै बसोबास रहेको राणा थारू समुदायमा सँगै चण्डोल र डोलीको परम्परा थारू समुदायमा पनि देखिन्छ, तर विगत भन्दा निकै कम भइसकेको छ। त्यतिबेला अहिले जस्तो सवारी साधन उपलब्ध थिएनन्। घर आँगनमै गाडी पुग्दैन थियो। थारू समुदायका अगुवा बलबहादुर डङौराले भने, अब अहिले त्यो डोलीमा को बस्ने, कसले बोक्ने, परम्परा जोगाउन कसैले गर्दै आएका छन्। उनका अनुसार अहिले परम्परा यस्तो थियो भनेर देखाउन मात्रै दुल्हा दुलहीलाई घर नजिक चण्डोल र डोलीमा बसाउने गरिन्छ। राणा थारू समुदायको विवाह विशेष गरी मङ्सिर, माघ र फागुनमा गरिन्छ। अहिले वैशाख जेठमा पनि विवाहको चलन सुरु भइसकेको लालाराम बताउँछन्। गर्मीमा त बिहान बनाएको खाना साँझ बिग्रिहाल्छ, जाडोमा त्यस्तो बिग्रिँदैन। त्यही भएर हिउँदमै विवाह गर्ने चलन थियो उनले भने। आजभोलि चालचलन सबै बदलिँदै गयो। कञ्चनपुरमा जिल्लाका अन्य भेगभन्दा लालजाडी गाउँपालिकामा राणा थारूको बाहुल्यता छ।
कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारूले परम्परागत रूपमा प्रयोग गर्दै आएका चण्डोल र डोलीको प्रसंग सँगसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएका सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। तारा बिदा हुन्छु। नमस्कार।